समूहको कोही प्रसन्न ध्यान शिविर आज 6 दिन भयो र अब अगाडि 4 दिन मात्रै भएको छ। विशेष गरी उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको धर्मखण्डहरू मध्येमा हिजो अस्तिदेखिबाट देशना ज्ञान कतिवटा ज्ञान छेउडा ज्ञानमा कतिवटा बोक्रा लागेको छ। नाम रूप परिषद ज्ञान कर्म सकेत ज्ञान नाम रूप परिषद ज्ञान पचयो परिग्रह ज्ञान विपස්සना ज्ञान मार्ग ज्ञान फल ज्ञान यति छेउडा ज्ञान सफल हुँदा कहाँ पुगिन्छ? अहिले निर्वाण जान नसकेको किन हो भन्दा यिनी ज्ञान नहुनाले। यिनी ज्ञान नहुँदाखेरि निर्वाण जान सकिएन, निर्वाण भेट्नै सकिएन, निर्वाणलाई जान्नै सकिएन, निर्वाणलाई जान्नै सकिएन। निर्वाण कहाँ छ भन्ने पनि थाहा भएन, आचरण पनि जानिएन। र हो यसरी नजान्दाखेरि बोक्रो झन्भन्दा झन् के हुँदै गयो? बाक्लो हुँदै गयो। बोक्रो के हुँदै गयो? अब निर्वाण जानु छ, साँच्चै सुख त अब निर्वाणमा मात्रै छ। अन्त सुख भन्ने त सुख जस्तो जस्तो मात्रै, काम सुख भन्ने कुरा सुख भित्र दुःख साथसाथैमा हुन्छ। काम सुख भन्ने सुख भित्र दुःख साथसाथैमा हुन्छ। जस्तै कि माझीले माछा मार्नलाई बल्छी थापेको छ, माछा बल्छीको काँडमा मासुको चोक्टा उनेको छ, माछालाई दियो। माछाले त्यो देख्छ के नखान पाए भनेर गएर त्यो चोक्टो लिन्छ। त्यो चोक्टाको मासुको रस पनि अलिअलि त माछाले भेटेको छ, त्यो काँडाले पनि के गरिरहेछ? घोचिरहेको छ। त्यही मासुमा फसेर काँडामा उनिएर त्यो माछाको बिजोग हुन्छ, ज्यान जान्छ, खतरा हुन्छ, दुःख पाउँछ। त्यस्तै मासुको चोक्टो सरीको काम गुणलाई, मासुको चोक्टो सरीको काम गुण। अहिले काम गुण भन्दाखेरि घर परिवार धन सम्पत्ति काम व्यापार छोरा छोरी पत्नी पति परिवार इत्यादि यिनी रूप काम गुण, शब्द काम गुण, गन्ध काम गुण, रस काम गुण, फल काम गुणहरू हो। काम गुणमा भोग गर्ने व्यक्ति काम गुणलाई देखिन्छ, भित्रको काम गुणमा हुने दुःखलाई देखिँदैन। माछाले मासुलाई देख्छ, काँडलाई त्यो मासुकै लोभमा फसेर काँडमा उनिन्छ र दुःख पाउँछ। र मासुको रस अलिअलि भएर काँडमा उन्निएर काँडले घोचेर काँडमा अड्केर बिजोग हुने, दुःख पाउने र मर्ने उसको हालत त्यहाँसम्म पुग्छ। त्यस्तै हो संसारै हो। काम गुणको काम सुख भन्ने कुरा सुख जस्तो जस्तो भएर सुखभित्र दुःख सँगसँगै छ। सुखभित्र दुःख सँगसँगै, सुखभित्र दुःख सँगसँगै छ। त्यस कारणले साँच्चै सुख चाहिँ कहाँ छ त भन्दाखेरि निर्वाण। साँच्चै सुख चाहिँ कहाँ छ? अब साँच्चै सुखमा पुग्नको लागि पनि यिनी छेउडा बोक्रा नउकाई भएन। भयो त? छेउडा बोक्रा नउकाई भएन। भगवानको पालामा बाहिर सूत्रमा आएको एक कुरा, बाहिर सूत्र, बाहिर नाम गरिएका भिक्षु। के नाम गरेका भिक्षु? बाहिर एउटा बाहिर चाहिँ बाहिर दारुचिरिया एक प्रकारका छन्, बाहिर भिक्षु एक प्रकारका, बाहिर दारुचिरिया चाहिँ एक प्रकारका। त्यो दारुचिरियालाई भनेको होइन, अहिले बाहिर भिक्षु। हुन त दारुचिरिया पनि मान्छे नै अरहन्त भएका हुन्, चुगर नलगाउँदै मान्छे नै के भएका हुन्? अरहन्त भएका हुन्। अरहन्त भएर मान्छे नै परिनिर्वाण हुन्छन्। अहिले भनेका बाहिर चाहिँ भिक्षु भएर आचरण गरेर अरहन्त हुन्छन्। र त्यो बाहिर चाहिँ मध्यमदेखि बाहिरका हुनाले बाहिर, मध्यमदेखि मध्यम प्रदेश भनिएको। मध्यम प्रदेश भन्ने अहिले इन्डियाको बुद्ध गया, जुन ठाउँमा भगवानले ज्ञान प्राप्त गर्ने त्यो ठाउँदेखि 50 योजन वरिपरि
ती चाहिँ मध्यम प्रदेश। त्यहाँदेखि बाहिरको भाव पचन्तर आयो। अहिले ती भिक्षु पनि बाहिरका, मध्यम प्रदेशदेखि बाहिरका भनेपछि अहिले बम्बईहरू, इन्डियाको बम्बई यिनी त्यतिखेर मध्यम प्रदेशमा यिनी थिएनन्, यी पनि बाहिरैका भए। र त्यताबाट आएका भिक्षु अब त्यतिखेर त मान्छे थिए, आए भगवानको दान कथा, शिल कथा, शक कथा इत्यादि धर्म देशना सुन्दै कामानम आदि नव कथा सुन्दाखेरि, कामानम आदि नव कथा सुने, कामगुणको कसुरहरूलाई सुने, कामगुणको कसुरहरूलाई सुने। जति नै लौकिकमा तन्जमन्ज छ भने तापनि त्यसभित्र दुःख सँगसँगै छ, दुःख सँगसँगै छ। हुँदाखेरि यो कामगुणको कसुरहरू, अब लौकिकमा आनन्द हुन्छ, रमाइलो खोज्नको लागि मनुष्यहरूले आनन्द खोज्नको लागि धन सम्पत्ति खोज्छन्। त्यही धन सम्पत्ति खोजी गरेबाट यसो रमाइलो खोज्नको लागि सल्लाम भिडियो टिभीहरू हेर्छन्। एकछिन हेर्दै अनि त्यहाँ आँखा गल्छन्, अनि त्यसलाई छोड्यो अनि अर्को के टिप्ने हो फेरि आनन्दको लागि, अनि फेरि त्यसलाई छोड्यो गलिन्छ, अर्को फेरि के खोज्ने हो? तृप्त भन्ने छ त? तृप्त भन्ने छैन। आनन्द जस्तो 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 मात्रै छ अरे, त्यतिले नै फसाइरहेको छ। आनन्द जस्तो जस्तो त्यतिले नै के गरिरहेछ? फसाइरहेको छ। दुब्लो कुकुरले हड्डी भेटे जस्तो, अट्ठी कंकलुपमा कामा, अट्ठी हड्डी जस्तै दुब्लो कुकुर बुच्चर खानमा गयो, बुच्चर खानमा बुच्चरले मासु काट्छ, उसलाई बिक्री गर्ने मासु हो। अब कसैले मासु मात्र किन्छु भन्ने व्यक्ति पनि हुन्छन्, त्यसलाई सबै हड्डीमा भएको कोतार कुतुर बनाएर, अब कोतार कुतुर बनाएर राख्नु पर्यो। अनि हड्डीमा भएको सबै कोतार मासु अलिकति पनि नरहेको हड्डी चाहिँ अनि फ्याँकिदिन्छ। कुकुरको मासुको गन्धले त्यही ढुकेको हुन्छ, त्यही मासुको गन्धले त्यही मासुलाई हेरेर यो मासु खान पा, यो मासु खान पायो भने त मलाई के नहुन्थ्यो, मासु खान पायो भने त के नहुन्थ्यो। अनि हड्डी फुत्त फ्याँकिदिँदाखेरि ए मेरो त लाटरी खुलो भन्ने जो कुकुर जान्छ त्यो हड्डीमा। त्यहाँबाट हड्डीको अब भर्खर मासु त्यसबाट उकाएको हुँदाखेरि मासुको गन्ध त छ, चबाउँछ धेरै बेर चबाउँदाखेरि उसका दाँत भन्दा हड्डी साह्रो छ। चबाउँदै अनि दाँत दुख्न छ त दाँतबाट खुन आउन थाल्छ। दाँतबाट खुन आउन थाल्दाखेरि आफ्नो खुन थाहा हुन्न उसलाई, ए रस त छ है, आफ्नै खुनले गर्दा के हुन्छ? हड्डी चुस्छ अनि धेरै बेरमा त्यो दाँत दुख्छ र अनि एकछिन छोड्छ, लामो जिब्रो निकालेर थकाइ मेट्छ, भयो यसमा केही पनि आएन भनेर फेक्यौँ। अनि लामो जिब्रो निकालेर एकछिन सास फेर्छ र फेरि उसको थकाइ पनि मर्यो, दाँत दुखेको पनि भुल्यो। अनि त्यही हड्डीलाई फेरि देख्छ, होइन यसमा चाहिँ कुनै चिज हुनै पर्छ, फेरि हड्डीमै पुग्छ। त्यसले हड्डी पनि छोड्न सक्दैन। हड्डीबाट रस पाउने अलिकति मात्रै, दुःख पाउने रस जस्तो जस्तो त अलिकति मात्रै छ, दुःख धेरै छ। कामगुण भन्ने कुरा त्यस्तै हो। भगवानले कामगुण भन्ने कुरा आनन्द हो कि जस्तो मात्रै छ, दुःख मात्रै छ। हो यिनी कुराहरू लिएर ती अघिका के भिक्षु भन्यो अरे? बाहिर भिक्षु त्यतिखेर भिक्षु भएका छैनन्। त्यो कामगुणको कसुरहरू सुन्दै जाँदाखेरि उनलाई लौकिकमा बस्ने इच्छा भएन। भगवान म पनि प्रवज्या हुन्छु भनेर प्रवज्या भए, चिवर लगाए र चिवर लगाएर पनि यतिकै बसेनन्। जब प्रवज्या भएर भगवान तम शान्तिकै भगवानकै छेउमा गएर एकमन्तम एक योग्य स्थानमा निश्चित बसेर भगवानलाई अभिवाद्यता दुई हात जोडेर एक अब छ भगवानलाई यस प्रकारको कुरा बिन्ती चढाउन थाले कि संक्षिप्तेन भन्ते भगवा धम्मम देशेतु, भगवा हे भगवान
अहम मलाई संक्षिप्तेन संक्षेप रूपमा अरे संक्षेपमा मात्रै धम्मम धर्मलाई देशे तु उपदेश गर्नुहोस्। मैले भगवान साधु आया चामी राम्रो प्रकारले मैले माग गर्दैछु मलाई संक्षिप्तेन संक्षेप रूपमा धर्म देशना गर्नुहोस्। भगवानलाई भगवान मलाई संक्षेपमा धर्म देशना गर्नुहोस्। लामो पनि उनलाई लामो पनि चाहिएन संक्षेपमा अरे कस्तो योगीहरूलाई त कस्तो किन उनले संक्षेपमा माग गरे भन्दाखेरि संक्षिप्तेन मे भगवा धम्मम देशे दु साधु आया चामी भगवान मे मलाई साधु आया चामी मैले माग गर्छु भगवान मे मलाई संक्षिप्तेन संक्षेपमा धम्मम धर्म देशे दु देशना गर्नुहोस्। यो संयुक्त निकायमा आएको कुरा संक्षेपमा देशना गर्नुहोस् भगवान। मलाई यो धर्म चाहिँ सुन्नको लागि मात्रै होइन, अहिले माग गरिएको धर्म सुन्नको लागि मात्रै, अहिले योगीहरूले माग गर्नु भएको के लागि हो? अहिले त्यही बाहिर भिक्षुले माग गरेको अहिले धर्म सुन्नको लागि मात्रै, सुन्नको लागि होइन भगवान। अब धेरै लामो देशना गर्ने भने भगवानलाई पनि परिश्रम होला, भगवानलाई पनि लामो पनि होइन संक्षेपमा भगवानलाई पनि परिश्रम हुन्छ, म पनि सुनिराख्ने मात्रै हुन्छु। त्यसो हुँदाखेरि मलाई विशेष जरुरत भएकोलाई मात्रै संक्षेपमा देशना गरिदिनुहोस् भगवान। तम धम्मम श्रुत्वा तम त्यस प्रकारको भगवानले उपदेश गरेको धम्मम धर्मलाई श्रुत्वा सुनेर अहम म एकको विहारिनु एक्लै बिहार लिन्छु अरे धर्म सुनेर म एक्लै बिहार लिन्छु अरे म कसैसँग मुछेर बस्दिन, धर्म सुनिसकेपछि म एक्लै बिहार लिन्छु। भिक्षुले धर्म सुनिसकेर कसो अरे भिक्षुहरूको मान्छेहरूको ग्रुपमा जान्न, धर्म सुनिसकेपछि त्यो ग्रुपमा म जाने काम गर्दिन, एक्लै बिहार लिन्छु अरे। गण सङ्गिनी विनो देत्वा सङ्घहरू आफ्ना साथीहरू सबै त्यागेर अछट्टै बस्छु अरे। एक्लै बिहार लिन्छु, साथीहरू सबै त्यागेर अछट्टै बस्छु, अछट्टै भएको एकान्त स्थलमा बस्छु। उनको भनाइ चाहिँ एकान्त स्थलमा बस्छु। अपमतो विहारे युम भन्ते भन्ते भगवान अहम अपमतो बेहोस नभइकन सत्य पठनमा बेहोस नभइकन नै विहारे युमा बस्दछु अरे। म प्रमाद भएर बस्दिन अरे। प्रमाद भनेको बेहोस, अप्रमाद भनेको अपमत भनेको बेहोस नभइकन हो। म बस्छु, एक्लै बस्छु, साथी कोही पनि नलिकन बस्छु, अछट्टै ठाउँमा बस्छु अनि बेहोस नभइकन बस्छु। कसो हो बेहोस नभइकन भनेको बुझ्नुभयो भने? बेहोस त बेहोस होसै उडेकाला भनेको जुन असली गर्नुपर्ने कामलाई मैले बेहोस नभइकन बस्छु एकान्तमा। र बेहोस नभइकन बस्छु अरे पहि तत्व निर्माणतिर ढल्केको चित्तले बस्छु अरे। पहि तत्व विहारेयुम अरे पहि तत्व भनेको निर्माणतिर ढल्केको चित्तले या चित्तलाई निर्माणपट्टि छोडेर चाहिँ बस्छु। निर्माणपट्टि छोडेर भनेको निर्माणकै लागि कोसिस गरेर बस्छु भन्ने अर्थ। आतापी सतो अरे सती पठानमा बस्छु। आतापी क्लेशलाई जलाउन सक्ने, आतापी कहिले नघट्दो कमजोर नभइएको हुरिय बढाएर बस्छु अरे। आतापी हुरिय, आतापी हुरिय भनेको कमजोर नभइएको हुरिय, आतापी भनेको सबभन्दा जरुरत भइएको हुरिय। उपमाले भन्ने भने दह्य मानवा मथके मस्तक जस्तै आगो टाउकामा कपालमा आगो जल्दैछ। यदि कपालमा आगो जल्ने बेलामा आफूले भोजन लिँदै गरेको बेला भइदियो, आफू भोजन लिँदै गरेको बेलामा कपालमा के भयो? आगो लाग्यो। अब त्यो भोजन लिन र आगो निभाउन कुन जरुरत छ? अब भोजन लिँदैछु, छिटो भोजन लिइसकेर अनि आगो निभाउँछु भन्ने आउँछ त? भोजनको थाल पनि फेकेर के गर्न पर्यो? आगो निभाउन पर्यो।
यदि त्यो बेलामा आफूले ठिक्क पत्थर हेर्दै गरेको बेलामा कपालमा आगो लाग्यो, अब के गर्ने? त्यो पत्थर हेरिसकेर बल्ल निभाउने कि पत्थर राखेर आगो पहिला निभाउने? किन आगो पहिला निभाउनु पर्यो? त्यहाँभन्दा जरुरत अर्को छैन। यदि आगो लागिगयो, आगो निभाउने त नगइकन यो आगो कसले झोसेको, कहाँबाट आयो, किन लगाएछन् भनेर ती व्यक्ति खोज्नेतिर जाने कि आगो निभाउने? त्यो आगो निभाउन भन्दा जरुरत अर्को कुरा के छ त? त्यो खोजी गर्ने, के गर्ने? आगो निभाइसकेर त्यसलाई शान्ति बनाएर खोजी गरे हुन्छ कि हुन्न? हो त्यस्तै अहिले तपाईँ हामीमा पनि यो शरीरमा 11 प्रकारको आगो लागिरहेको छ। यो शरीरमा कति प्रकारको आगो लागेको छ? 11 प्रकारको। रागको आगो, द्वेषको आगो, मोहको आगो, जातिको आगो, जराको आगो, व्याधिको आगो, मरणाको आगो, शोक, परिदेव, दुःख, दोमनस, उपायासको आगो। यो शरीरमा 11 प्रकारको आगो लागिरहेको छ। 11 प्रकारको आगो लागिरहेको छ अरे अहिले त तपाईँ हामीले साधारण तपाईँ हामीका दृष्टिले त यो आगो देखिँदैन, देखिन्छ त? देखिँदैन। लोभ लागिरहेको छ, त्यसलाई पनि खुसी मानिराखेको छ। लोभ लागेकोलाई पनि के भइएछ? खुसी मानिराखेको छ। आगो जलेको खानै छैन। अरू बेला परेर एकदम ध्यान बसेकै बेला पनि आँखा चिम्म गरेर टेक्क समाधि हुने बेलामा एउटा सोचाइ भयो र सोचाइमा बग्यो र सोचाइमा आनन्द भयो भने तानियो कि तानिएन? सोचाइमै तृष्णा भयो कि भएन? तृष्णा आगो। तर त्यो आगो लागेको आफूलाई थाहा नै छैन, रमाइराखेको छ। के भएको छ? किन भन्दा आगो भन्ने नै जानिएन, आगो नै चिनिएन, नचिन्दाखेरि त्यसमा रमाइराखेको छ। अहिले लाग्न त तपाईँ हामीमा यो शरीर भएपछि जातिको आगो लागिगयो, जरा मरणको आगो लागिरहेछ। यसैमा शोक चिन्ताको आगो पनि परिदेव, कहिले काहीँ रुन पर्ने विषयहरू पनि धेरै चिन्ता भएर रुन पर्ने पनि हुन्छ कि हुन्न? कायको दुःख, शरीरको दुःखको आगो, मनको दुःखको आगो, भित्रबाट जलाउने उपायसको आगो। हो यो आगो त शरीरमा छँदैछ। हो यो आगो त छँदैछ। यही आगोले गर्दा जलाइरहेछ, दुःख दिइरहेछ। लोभले जलाएको छ, रिसले जलाएको छ, मोहले जलाएको छ। तर यो आगोलाई नजान्दाखेरि आगोमा के भइराखेको छ? आगोमा रमाइराखेको छ। यही आगोले गर्दाखेरि नै अहिले पनि ननिभाइकन एक जन्म समाप्त भयो, फेरि आगो अर्को जन्ममा फेरि सल्क्यो, अर्को जन्ममा फेरि सल्क्यो। जति जन्म हुन्छ आगो उही अनुसार सल्किरहेछ, लागिरहेको छ। अब यो आगो ननिभाइ पनि निर्वाण पाइन्छ त? साँच्चै शान्ति, सुख, शीतल कतिखेर पाइन्छ भन्दा यो आगो निभेपछि। यो आगो निभेपछि। अनि यो आगो निभाउनलाई तपाईँ हामीमा धेरै नै जरुरत छ कि छैन? धेरै नै जरुरत छ। त्यस्तै अघि भने चाहिँ कपालमा आगो लाग्दैछ, कपालमा आगो लाग्दैछ, आफू अरू जति नै जरुरत भएका काम भए तापनि ती सबै काम त्यागेर पहिला आगो निभाउनलाई सबभन्दा जरुरत राख्न पर्छ। यदि राखेन भने ज्यानको खतरा हुन्छ कि हुन्न? ज्यानको खतरा हुन्छ। आगो निभाउन भन्दा जरुरत अर्को काम केही छ त? त्यस्तै तपाईँ हामीमा पनि अहिले आगो लागिरहेको शरीर हो। जरा मरणको आगो पनि लागिरहेको छ। अहिले पनि मर्न सकिन्छ, भोलि पनि मर्न सकिन्छ। भित्र पसेको श्वास निस्किन नपाउँदै पनि मरिन्छ, फेकेको सास भित्र नतान्दै पनि मरिन्छ। मर्न केही बेरै छैन। कसैले ग्यारेन्टी दिन आफ्नो समय कसैलाई थाहा छ? अहिले मर्न पनि तपाईँ हामी अवश्य मर्न त पर्छ, दिनको टुङ्गो छैन, कहिले हो कहिले थाहा नै छैन। हुँदाखेरि जरा मरणको आगो पनि लागिरहेको छ। यदि केही नबुझिकन अज्ञानतामै मर्यो, यिनी बिर्का एउटै त नखोलिकन, यिनी बिर्का एउटै त नखोलिकन सबै यिनी बिर्का लगाएर मर्यो, सही जान्न सकिएन भनेदेखि मृत्यु पश्चात कहाँ पुगिन्छ होला? 4 अपाय। 4 अपाय पुग्यो भने फेरि माथि आउन
योगीहरू नसोचे हुन्छ, बहुत दुःख छ अरे। अघि दिउँसोको देशनामा पनि सुन्नुभयो होला, सिगाको उपमा सुन्नुभयो, एकैबाट सुन्नुभयो। एकपल्ट तल गिरिसक्यो भने चाहिँ माथि आउन दुःख छ। अहिले मनुष्य भइसकेको जन्ममा त मनुष्यबाट फेरि सुगति लिन कति दुःख छ। मनुष्य होइन 4 अपायबाट माथि आउन सजिलो छ होला, मनुष्यबाट त सुगति लिन दुःख छ। त्यही भएर सुगति लिन दुःख भएको हुँदाखेरि मान्छे मरेको घरमा भर्खर मरेका छन्, त्यो घरमा एक्लै दुःखले बस्नु पर्यो भने के गर्छन्? किन डराउँछन्? भन्नु त सुगति गएको त प्रमाणिक, त्यही मरेका मान्छे त्यही के भइसके, डराउन दिने भइसके। तर छाउनु भए भनेर पहिले डराउँछन् कि डराउनन्? हेर्नुहोस् है। र मनुष्यबाट सुगति लिन त कति दुःख भइरहेको छ भने अपाय गिरिसक्यो भनेदेखि सुगति माथि आउनलाई सजिलो होला। पशुमा कुनै ज्ञान छैन, भने त्यो पशुले पुण्य गर्न पनि जान्दछ त। सधैँ देखिराख्ने पशु एउटा कुकुरलाई हेरौँ, त्यो कुकुरले पुण्य गर्न जान्दछ? पुण्य गर्न जान्दैन। मान्छे देखे भुक्छ, झम्टिन्छ, टोकटुक झैँ गर्छ, त्यसमा कुशल चित्त छ होला? कुशल चित्त छैन, दैनिक अकुशल चित्तले मात्रै बसेको छ। अब त्यो कुकुर मरेर सुगतिमा आउन सजिलो होला? सजिलो छैन। कुशल चेतना भने त छैन। यी मच्छर, अब मच्छर मरेर फेरि मनुष्य हुनलाई त्यसलाई सजिलो छ होला? सजिलो छैन। ध्यान बसिरहेका व्यक्तिलाई आएर समाधिमा बाधा गरिरहेको हुन्छ। आएर ट्याउ अगाएर कराइदियो भने अब कहाँनिर बस्छ, भएको समाधि पनि हल्लिन थाल्यो। के हुन थाल्यो? हल्लिन थाल्यो। जुन भित्रको समाधि धर्म हुने बेलामा आएर अन्तराय गरिदियो, धम्मा अन्तराय गरिदियो। हुन त धर्म अन्तराय गर्छु भने चेतना त होइन त्यसको, ऊ त उसको चारो खोज्दै आएको छ। दुःख भइरहेछ भने दुर्गतिबाट सुगति जान, सुगतिमा आउन सजिलो होला? एकपालि गिरियो भने डुब्यो, फेरि माथि आउन सकिँदैन। एकपालि यहाँले गिरियो डुब्यो, फेरि माथि आउनलाई सकिँदैन। बहुत दुःख छ, बहुत दुर्लभ छ। र अहिले नगिर्दै तपाईँ हामीमा अलिकति समय त छ कि छैन? तापनि मर्ने दिनको टुङ्गो छैन। यो केही नबुझी मर्यो भने त गिरिन्छ अपायो। बालनम थावरो पायो मुख दिरानम थावरो जंगम शेष ठानाने अतिथि तथावता। बालानम सही धर्म सुन्न बुझ्न नपाइएको, सही धर्म आचरण नगरिएको मूर्खलाई, सही धर्म सुन्न बुझ्न नपाएको, सही धर्म आचरण नगरेको मूर्खको थावरो सधैँभरि बस्ने घर अपाय, 4 अपाय हो। मूर्खको सधैँभरिको घर कहाँ हो? धीरानम विद्वान सही धर्म सुन्न बुझ्न पाएर सही प्रकारको आचरण गरेर अविद्याको बोक्रो सम्पूर्ण हटाइसकेका विद्वानहरूको थावरो सधैँभरिको घर मोक्ष निर्वाण हो। सही आचरण गरिसकेका यिनी ज्ञानले परिपूर्ण भएका अरहन्तहरूको सधैँभरिको घर चाहिँ कहाँ हो? जंगम शेष ठानानी रहेका यिनी बाँकी मनुष्यलोक, छे देवलोक, 20 ब्रह्मलोक, यिनी बाँकी ठाउँहरू चाहिँ अतिथि तथा वदा पाहुना बस्ने एकछिनका घर हुन्। अहिले मनुष्य अतिथि लोक, देवलोक चाहिँ अतिथि, पाहुना लोक, ब्रह्मलोक 4 अपाय, 4 अपाय निर्वाण। 4 अपाय कस्ता व्यक्तिको लागि सधैँभरिको घर? सही धर्म सुनेको पनि छैन, बुझेको पनि छैन, सही धर्म आचरण पनि गरेको छैन, सत्य धर्म नबुझेका मूर्खहरूको सधैँभरिको घर चाहिँ 4 अपाय। सही धर्म आचरण गरेर अविद्याको बोक्रो उकाइसकेका विद्वानहरूको सधैँभरिको घर चाहिँ निर्वाण। अरू रहेका ठाउँ चाहिँ पाहुना। अलिकति पुण्य पूर्वको अलिकति पुण्य बोकेर एकछिन तपाईँ हामी सुगतिमा घुम्न आएका, एकछिन के गर्न आएका?
पूर्वको पुण्य अलिकति बोकेर आएका छौँ, त्यो पुण्यले कतिसम्म दिन्छ त्यति बाँचिन्छ। र यसमा आयु सके पनि मरिन्छ, कर्म सके पनि मरिन्छ, आयु कर्म दुइटै सकेर पनि मरिन्छ, अकाल मृत्युमा पनि मरिन्छ। र मर्न त टुङ्गो छैन तापनि तपाईँ हामी पहिलाको अलिकति पुण्यले यहाँ घुम्न आएका छौँ। फेरि यहाँ केही नबुझिकन गइयो भने वापिस के गर्नुपर्छ? वापिस फर्किनुपर्छ। वापिस के गर्नुपर्छ? फर्किन पर्छ भनेपछि धेरै जसो कहाँबाट आएका होलान्? धेरै जसो अब निर्माणबाट आउने त कोही हुँदैनन्, हुन्छ नि त? भनेपछि सधैँभरिको घर चाहिँ अपाएर निर्माण भइरहेछ। धर्म सही बुझेका विद्वानहरूको आचरण गरिसकेका अरहन्तहरूको सधैँभरिको घर निर्माण, मूर्खहरूको सधैँभरिको घर टाढो भयो। तपाईँ हामी चाहिँ एकैछिन हो त्यो मूर्खभित्र पनि भइए छैन, त्यो विद्वानको स्थितिमा पनि पुग्यो छैन। बीचका के हुन्? पाहुना। बीचका के हुन्? अब बाटो रोज्ने बेला भएको छ। बाटो यतिखेरदेखि बाटोमा लाग्यो भने त निर्माणको बाटो रोजी गयो। सही बाटो भेटाइएको छैन भने अन्तिममा रोज्नुपर्छ, मर्ने बेलामा। मर्ने बेलामा स्वर्गीय हुने हो कि खस्ने हो? कसो हो? र अहिले त यतिखेर तपाईँ हामीले अहिले यो संस्थाले पनि दिँदै, समयले पनि दिँदै, आफ्नो उमेरले पनि आयुले पनि दिँदै, यो समयमा तपाईँ हामीले साँच्चै नै कोसिस गरेर खोज्यो भने चाहिँ सही भेट्न सकिन्छ। अझै पनि समय पर्खेर समय आफूले चाहिँ भोलि गरौँला, पछि गरौँला, अर्को पालि गरौँला, आइसलको ध्यान बसौँला भनेर भाका सार्दै गयो र मृत्युले अँगाडी जग्गा लियो भने डुब्यो। के भयो? डुब्यो। अहिले भिक्षुले भन्दैछन्, अहिले कुन भिक्षु अरे? बाहिर भिक्षुले अहिले के भन्दै थिए? एकछिन यता आएको त्यताको छोडियो, योगीहरू कहाँनिर पुगेको थियो अरे भनी पुग्नुभयो। भगवानलाई उनले देशना माग्दैछन् कि म संक्षेपमा देशना सुन्छु, सुनेर एक्लै बिहार लिन्छु। सुनेर के हो? धेरैको समूह ग्रुपमा बस्दिन। समूहमा बस्ने भने के हुन्छ? कुराकानी हुन्छन्, हुँदा पनि होला, नहुँदा पनि हुन्छन्, सही पनि हुन्छन्, गल्ती खाले पनि, धर्मका चर्चा पनि हुन्छन्, कर्मका चर्चा पनि। कर्मका चर्चा भन्ने बुझ्नुभयो? कर्मका चर्चा कति काम भयो, गो भयो, कसलाई पत्र हालिदिएको के, त्यस्ता पनि कसो कसोका हुन सक्छ नि त। र राम्रा चर्चा पनि हुन्छन्, नराम्रा चर्चा पनि हुन्छन्। तर त्यही चर्चातिर गएर भुलियो भनेदेखि जुन आफूले गर्ने काम छोडियो, आफूले गर्ने काम छोडियो। त्यस कारणले भगवान मलाई संक्षेपमा देशना गरिदिनुहोस्। भगवानको देशना सुनेर म एक्लै बिहार लिन्छु, एकान्तमा मान्छेको समूहभित्र बस्दिन, अछत्य भएर म अपमत्तो बेहोस नहुने आचरण गर्छु। बेहोस नहुने आतापी उरिय, आतापी उरिय। आतापी भनेको अघि बुझ्नु भने यो काम भन्दा जरुरत अर्को काम कुनै पनि छैन, सिर्फ यही हो मैले नगरी नहुने काम भनेर। यो भन्दा जरुरत भएको काम अर्को छैन। जुन यो विपස්සना यो क्लेश निभाउने काम भन्दा जरुरत भएको काम अर्को काम भरिमा, सबै काम भरिमा सबभन्दा जरुरत भएको काम कुन चाहिँ हो? क्लेश निभाउने वा यिनी बोक्रा उक्याउने, अविद्याका बोक्रा उक्याउने। के का बोक्रा उक्याउने? यहाँभन्दा जरुरत काम अर्को छ त? यहाँभन्दा जरुरत अर्को छैन, सबभन्दा जरुरत काम यही हो भन्ने बुझेर आचरण गर्ने उरियलाई आतापी उरियो। के उरियो? योगीहरूले पनि धर्म कसरी सुन्नुहुन्छ? त्यो त कोसिस कसरी गर्नुहुन्छ भने छैन नि। धर्म कसरी सुन्नुहुन्छ? धेरै सुन्ने के संक्षेपमा, अनि सुनेर के गर्नुहुन्छ? एक विहारिनु हो, एक्लै बिहारिनु। कसो हो? धर्म सुनिसक्यो, ध्यान बस्यो भने पनि धेरैमा भयो भने आफू एक्लै भएर बस्नु, धेरैमा भयो भने आफू एक्लै भएर बस्नु। अहिले यहाँ ध्यान बस्दाखेरि धेरै 100 उपर हुनुहुन्छ, आँखा चिम्म गरेर बसेको बेलामा आँखा चिम्म अवस्थामा धेरै ठाउँ कि एक्लै छु, एक्लै भन्नु। धेरै अब जति धेरै भए पनि आँखा चिम्म गरेर आफू एक्लै भएर श्वास प्रश्वासबाट सुरु गर्दै खण्डको स्वभावलाई हेर्दै एक्लै।
अनि यहाँबाट गुरुक्कै उठ्यो भने मान्छेतिर हेर्न नथाल्नु, शरीरतिरै हेर्नु। यहाँबाट बाहिर निस्क्यो भने शरीरतिरै, मान्छेको ग्रुपतिर नजानु, ग्रुप भएर पनि नबस्नु। योगीहरू ग्रुप भएर पनि नबस्नु। योगीहरू अहिले 6 दिन भइसक्यो, अब जम्मा 4 दिन मात्रै छ। अब जम्मा 4 दिन मात्रै छ। पछि यहाँबाट पान्छान थावेमा गएर ग्रुप हुनुहोस् न, जति भए पनि हुन्छ। यहाँ भएको समय भरि त सके जतिको फाइदा उठाउनुहोस् न यहाँको। पछि ग्रुप त जति भए हुन्छ नि पान्छान थावेमा, हुँदा हुन्छ कि हुन्न? वहाँ पनि ग्रुप भएर बस्ने, बाटामा पनि ग्रुप भएर बस्ने, घरमा पनि ग्रुप भएर बस्ने, भिडियोमा पनि ग्रुप भएर बस्ने, अनि ध्यान शिविरमा पनि ग्रुप भएर बस्ने। ती सबै त्यागेको बेलामा त ग्रुप पनि त्यागौँ न 10 दिनलाई। आफू एक्लै मनन गर्नुहोस् न। यहाँबाट अब तपाईँहरू विश्राम गर्न जानुभयो, एक्लै अछट्टै भएर यही समाधिमा यहाँ सुनेको धर्मलाई फेरि बारम्बार मनन गर्दै, सुनेको धर्मलाई शरीरबाट मनन गर्दै, यहाँ श्वास प्रश्वास मनन गर्दै, यहाँबाट हिँड्दाखेरि पनि एउटा खुट्टा उचाल्दै, यहाँ योगी ठाउँले पनि भनिसक्नु भन्दैजी म त सम्झाउन नसक्ने भइसकेँ। अहिले त्यो स्थितिमा पुगिरहेको छौँ। अहिले योगी ठाउँलाई पनि नटेर्ने जस्तो स्थितिमा योगीहरू। योगी भनेपछि दिन प्रतिदिन हल्ला बढाउने हो कि झन् शिक्षित भएर जाने हो। समाधिले झन् नम्रता भएर जाने हो, प्रज्ञाले नम्रता भएर जाने हो। पहिलो दिन त ठिक थियो, दोस्रो दिन अलिअलि हल्ला भयो, तेस्रो दिन भयो त पुराना भयो। कसो हो योगी? त्यसो हो। एक दिन भन्दा एक दिन धर्मबाट शिक्षित हुँदै, ध्यानबाट शिक्षित हुँदै, शब्द घटाउँदै, नबोलिकन आचरण गर्ने, त्यसरी होइन त? अहिले हेर्नुहोस् त्यो बाहिर भिक्षुले एक बिहार म एक्लै बिहार लिन्छु, सबै गणसङ्गिनी विनो देता, साथीसँगै सबै त्यागेर, साथीसँगै सबै के गरेर, साथीसँगै सबै त्यागेर अछट्टै भएर अपमतो विहरेयम, विवश नभइकन म आचरण गर्छु, विवश नभइकन आचरण गर्छु। अरे पहिलो तत्व निर्वाणतिर ढल्केको चेतना या निर्वाण प्राप्त हुने इच्छाले मात्रै म कोसिस गर्छु। आपापी उरियम सतो सती पठनमा आपापी उरियम, यहाँभन्दा जरुरत अर्को कुनै पनि छैन भनेर यसैलाई नै विशेष जरुरत राखेर मैले कोसिस गर्छु। यहाँभन्दा जरुरत अर्को केही पनि छैन, यो सबभन्दा जरुरत हो भनेर नै कोसिस गर्छु। सतो सती पठानलाई मैले भगवानले उपदेश गरे मुताबिक सती पठानलाई आचरण गरेर सम्पजान, आखिरीमा के हो? सम्पजान। अरे सम्पजान ज्ञान लगाएर, ज्ञानले हेरेर म आचरण गर्छु भगवान। त्यसो हुँदा मलाई संक्षेपमा देशना गरिदिनु, संक्षेपमा देशना गरिदिनु। योगीहरूलाई संक्षेपमा नभइकन धेरै देशना गरे तापनि योगीहरूले पनि ती बाहिरको जस्तो चित्त राखेर धर्म सुनेर म यतिकै बस्दिनँ, धर्म सुनेर म एक बिहारी नै एक्लै बस्छु, अछट्टै भएर बस्छु, मान्छेको ग्रुपमा जान्न, बोल्नेतिर म जान्न, सती पठानमा बस्छु, अपमत विवश नभइकन बस्छु, विवश नभइकन बस्छु। निर्वाण प्राप्त हुने चेतना एउटै इच्छाले मात्रै म कोसिस गर्छु। यहाँभन्दा जरुरत अर्को छैन भन्ने आतापी हुरियाले कोसिस गर्छु। सतो सती पठान कतिखेर पनि लिन्छु, ज्ञानले यो शरीरको स्वभावलाई जानेरै बस्छु। योगीहरू त्यसरी माग गर्न, धर्म माग गर्न राम्रो होइन त? अब चाहिँ योगीहरू कसरी बस्नुहुन्छ? कसरी बस्नुहुन्छ? एउटै शब्दले पुरा हुने गरी त्यसरी नै बस्छौँ भनिदिनुहोस् न। त्यसरी नै भन्नुहोस् त, अघि भनेर सबै आयो कि आएन? बस्नुहुन्छ योगीहरू? अब चाहिँ कहाँ कहाँ अवाज छ कि आफै ख्याल गर्नु परेछ। र साँच्चै नै कोसिस गर्नुभयो भने बल्ल तपाईँलाई साँच्चै नै शिविरको रस पाउनुहुन्छ। साँच्चै कोसिस गर्नु भएन भने त शिविरको रस केही पनि पाउनुहुन्न। जब शिविरको समाधिको प्रज्ञाको रस केही पनि पाउनु भएन भनेदेखि निर्वाणदेखि दूर हुनुभयो, संसारमा फसेको फसे। र त्यस कारणले आफूलाई यो दुःखबाट बचाउनलाई आचरण गरेको हो। यहाँभन्दा जरुरत अर्को केही पनि छैन, त्यसरी लिनु होला। जब त्यसरी माग गर्दा भगवानले
अब संक्षेपमा देशना गर्दिन पर्यो, किन त्यो भिक्षुले पनि भगवानलाई लामो देशना माग गरेका साँच्चै काम गर्ने भिक्षु हो नि त। धर्म सुन्छु, सुने म त साँच्चै पनि कोसिस गर्छु अरे, सुनि हेरौँ त के भन्नुहुन्छ भन्ने खाले होइन हो त होइन। अब कति भयो त हुन्छ नि, अब धर्म देशना छ अरे, सुनि हेरौँ न के चाहिँ भन्ने रहेछन्, त्यस्ता पनि हुन्छ नि त। कोही सुनि हेरौँ न कसो अरे के चाहिँ भन्ने रहेछन्, हाम्रो धर्मलाई केही भन्छन् कि, कोही कोही त्यस्ता पनि छन्, हाम्रा भगवानलाई केही भन्छन् कि, त्यस्ता पनि थिए, त्यस्ता पनि नि पहिला पहिला थिए कि थिएनन्। हाम्रा भगवानलाई केही भन्छन् कि, हाम्रो धर्मलाई केही भन्छन् कि, के चाहिँ भन्ने रहेछन्, गएर सुनि हेरौँ न, त्यस्ता व्यक्ति पनि थिए। अहिले चाहिँ के बाहिर चाहिँ त्यस्ता हुन्छ, भगवानले सिर्फ मलाई चाहिँ आचरण गर्ने मार्ग मात्रै बताइदिनुहोस्, अलिकति मात्रै, अलिकति बताउनु हो, मात्रै मताबिकै कोसिस गर्छु। धेरै सुनेर आचरण गरिएन भने पनि निर्माण पुग्न सकिँदैन। त्यस्तो जो आचरण गर्ने हो, कसरी चाहिँ कोसिस गर्ने, त्यति मात्रै बताइदिनु भयो भने भयो। अहिले उनले माग गरेका भगवानले भने उनलाई छोटो देशना गरिदिनु भयो, संक्षेपमै देशना गरिदिनु भयो। हे बाहिर भिक्षु, तिमीले आदि पहिल्यैमा नै शीलम सुविशुद्धम हो, ती शीललाई पवित्र राख्नु अरे। पहिलोमा नै शीललाई के गर्नु, शीललाई पवित्र राख्नु। दिट्ठी झुक अरे, दिट्ठी उजु अरे, दृष्टि उजु, उजु भनेको सोझो, धारणा कस्तो हुन पर्यो, सोझो हुन पर्यो, सोझो धारणा हुन पर्यो, सोझो विचार हुन पर्यो। मिथ्या दृष्टि भएर भएन। एउटो दृष्टि उजु, एउटो मिथ्या दृष्टि। मिथ्या दृष्टि भनेको गल्ती धारण, गल्ती लिएको मिथ्या दृष्टि। दृष्टि उजु भनेको सहीलाई जानेको। दृष्टि उजु हुनुपर्छ, दृष्टि उजु छैन भने हुँदैन। सर्वप्रथम शीललाई चाहिँ शुद्ध राख्नु, शीललाई चाहिँ शील शुद्ध राखेर अनि सही विचार भएर आचरण गर्नु भगवानले। दृष्टिलाई सोझो बनाउनु, गल्ती दृष्टि हुन हुँदैन, सोझो दृष्टि हुनु। दृष्टि भनेको बुझ्नु हो नि, दृष्टि भनेको के हो, दृष्टिलाई के गराउनु, दृष्टि भनेको धारणा। मिथ्या भयो भने मिथ्या धारणा, उजु भयो भने सही धारणा, उजु भयो भने सही धारणा नहुँदाखेरि तपाईँ हामीमा सही नाम रूपलाई जान्न सकेनौं। सही नाम रूपलाई नजान्दा के लियो, रूपम अत समनुपश्यति, अताने रूपम समनुपश्यति, रूपम यो रूपलाई अत समनुपश्यति, म हो भनेर यसरी लिनु। यो चाहिँ चुलवेदल सूत्रमा, चुलवेदल सूत्रमा रूपम अत समनुपश्यति, रूपलाई म भनेर लिनु। मको यो म, रूप म हो, मन म हो, वेदना म हो, संज्ञा म, संस्कार म, विज्ञान सबैमा म आयो। दृष्टि के हो, दृष्टि। अनि रूपलाई म लिँदाखेरि सही रूपलाई जान्ने हो त, तपाईको म यो रूप हो, यो मन पनि म हो, यहाँ अनुभूति गर्ने वेदना पनि म, थाहा पाउने संज्ञा पनि म, थाहा पाउने कसले पाएको, मैले नै थाहा पाएको, जानेको पनि कसले, मैले। विज्ञान खण्डलाई पनि के हो, म। सबै यिनी पञ्चखण्डमै म आयो। रूपमा म 4 प्रकारले, वेदनामा 4 प्रकारले, संज्ञा संस्कार विज्ञानमा 4 प्रकारले गर्दा सबका दृष्टि 20 प्रकारले ढाक्यो। सही खण्डलाई जान्न सकिएन, सही खण्डलाई जान्न त्यसो हुने बित्तिकै के हो, मिथ्या दृष्टि। त्यही भएर भगवानले निर्गुण जाने आचरण गर्नु छ भने शील पवित्र राख्नु, शील पवित्र राख्नु, मिथ्या दृष्टि हटाउनु, मिथ्या दृष्टि। अब मिथ्या दृष्टि नै नहटाइकन म ध्यान बसेको छु, ध्यान बस्छु भनेर आँखा चिम्म गरेर जति नै कोसिस गरे पनि दृष्टि शुद्ध नै भएन। किन, आफूमा गलत धारणा भइरहेछ, जति नै ध्यान बसे पनि हुँदैन। त्यही भएर गलत धारणालाई पहिला मेटाउनु, गलत धारणालाई पहिला मेटाउनु। गलत धारणा नमेटाइकन मिथ्या दृष्टि साथमा लिएर ध्यान त बसेछ, म शिविर चढेको कति पाली भयो, म त 10 पाली भयो,
20 पाली नै होस् न केही पनि यो दृष्टि नहटाउन्जेल केही ज्ञान पनि मिल्दैन। उही बसुन्जेल समाधि हुन्छ, घर आउँदा रित्तिन्छ, फेरि बसुन्जेल समाधि अलिअलि हुन्छ, घर आउँदा रित्तिन्छ, अनि अलिअलि समाधि हुन्छ, रित्तिन्छ, समाधि हुन्छ, रित्तिन्छ, त्यतिमै जान्छ। सही जान्ने त त्यही भएर मिथ्या दृष्टि हटाउनु। के गर्नु? मिथ्या दृष्टि हटाउने यो चाहिँ बहुत जरुरत छ। किन भन्दा मिथ्या दृष्टि हटाइएन भने जब ध्यान त बस्यो, समाधि त भयो, अब के गर्ने? समाधि भएपछि के गर्ने? खण्डलाई कसरी हेर्ने? खण्डको स्वभाव पनि बताउँछ। रूपले रूपको स्वभाव, वेदनाले वेदनाको स्वभाव, संज्ञाले संज्ञाको स्वभाव, विज्ञान खण्डले विज्ञान खण्डको स्वभाव, सबै खण्डको स्वभाव पनि बताउँछ। तर आफूलाई कुनो खण्ड कुनो के थाहा नै छैन। दुख्यो भने पनि हात दुख्यो, खुट्टा दुख्यो, ज्यान दुख्यो, टाउको दुख्यो, हात खुट्टा ज्यान टाउको आउने बित्तिकै जुन परमार्थ खण्ड छैन, हरायो। सहीलाई जानिएन, मिथ्या दृष्टि भयो। अनि मिथ्या दृष्टि लिएर जति नै ध्यान गरे पनि निर्माण पाइन्छ त? त्यही भएर दृष्टि उजुक सोझो धारणा हुनु, सही प्रकारको बुझेको धारणा हुनुपर्छ। सही प्रकारको बुझेको धारणा नभइकन गल्ती धारणा भयो भने पनि निर्माण जान सकिँदैन। सकिन्छ त? सकिँदैन। किन भन्दा समाधि भयो, अब हातमा हेर्ने कि, खुट्टामा हेर्ने कि, ज्यानमा हेर्ने कि, टाउकामा हेर्ने कि, कहाँ हेर्ने अलमल भयो। अनि दुख्दाखेरि पनि हात खुट्टा ज्यान टाउको, मेरो टाउकामा यस्तो भयो, हातमा यस्तो भयो, खुट्टामा यस्तो भयो। साँच्चै परमार्थ धर्ममा हेरौँ त हात छ त? योगी हात छ त? अहिले यसलाई लोकमा त हात त भनिन्छ, धेरैको दृष्टिमा त हात त छ कि छैन? तर परमार्थ धर्म केलाउँदै जान्छ त हात भने यो छाला हो त? यो छालालाई थुपार्दिउँ, छालालाई थुपार्दा निस्केको त्यो मासुलाई हेरौँ, त्यो मासु हात हो त? मासुलाई थुपार्दिउँ। नसा निकाएर थुपारौँ, त्यो नसा हात हो? हड्डी निकाएर टुक्राएर थुपारौँ, हड्डी हात हो त? रगत एकातिर थुपारौँ, रगत हात हो त? एक एक गरी टुक्राएर हेरौँ त हात छ त? हातै छैन त हातमा हेर्दा हुन्छ त? हातै छैन त हात दुख्ने पनि हुन्छ त? त्यस्तो खुट्टो भन्नेलाई पनि एक एक गरी थुपाएर हेरौँ त खुट्टो छ? खुट्टै छैन त योगीहरू ध्यान बस्दा खुट्टा दुख्छन्? योगीहरू खुट्टा दुख्छन्? अहिले खुट्टो भनेका माथि अब यो रौँलाई एकातिर थुपारौँ, छालालाई एकातिर थुपारौँ, मासुलाई एकातिर, हड्डी नसालाई एकातिर, रगतलाई एकातिर, ती जोडिने मासुलाई एकातिर एक एक गरी टुक्राएर राखौँ त कुन थुप्रालाई चाहिँ खुट्टो भन्ने? खुट्टो भन्ने छ त? खुट्टो भन्ने नै छैन। खुट्टो भन्ने नै खुट्टो भन्ने नै छैन। त्यसमा फेरि त्यो अघिका थुप्राकालाई हड्डी हड्डी त्यहाँ अमलाको ठाउँमा अमलाका हड्डी ठक्का ठक्का जोडिदिनु, सबै जोडिदिनुहोस्। अनि त्यो जोडिसकेका हड्डीमा त्यो मासी दुईटा जोडिने ठाउँको मासी टक्का राखिदिनुहोस्, त्यहाँ माथिबाट मासुले टक्क बारिदिनुहोस्, नसाले त्यसलाई बाँधिदिनुहोस्। अनि मासु टप्पै बन्द गरेर छाला ठक्क फेरि छालाले छोपिदिनुहोस् त खुट्टाको आकार भयो कि भएन? त्यसलाई सबै टुक्राएर एकै हेरौँ त खुट्टो भन्ने छ त? फेरि त्यसलाई जोडेर लिउँ त खुट्टो भनाइमा त भयो कि भएन? त्यसो भनाइमा खुट्टो छ, साँच्चैमा खुट्टो? त्यसो दुखेको चाहिँ भनाइ हो कि साँच्चै दुखेको छ? अहिले दुखेको चाहिँ भनाइ हो कि साँच्चै चाहिँ दुखेको छ? त्यसो भए साँच्चै दुखेको भने भनाइ चाहिँ दुख्छ त? खुट्टो चाहिँ के हो? भनाइमा। खुट्टो त साँच्चैमा छ कि भनाइमा? दुखेको चाहिँ साँच्चै दुखेको हो कि भनाइ मात्रै हो? त्यसो भए साँच्चै दुखेको छ उता भनाइ चाहिँ खुट्टो। जुन खुट्टो चाहिँ छँदै छैन असलीमा, साँच्चैमा खुट्टो छ त? तर साँच्चैमा चाहिँ दुखेको छ कि छैन? त्यसो साँच्चैमा दुखेको चाहिँ साँच्चै छ, तर खुट्टो त साँच्चैमा छैन भने साँच्चैमा नभएको खुट्टो गएर दुख्छ त? खुट्टो दुख्छ त? खुट्टै छैन, दुख्ने कुरा हो। खुट्टो दुख्ने पनि दुखेको चाहिँ, त्यसो भए त्यो दुखेकालाई चाहिँ खुट्टो भन्ने? त्यो दुखेको जुन दुखेको छ नि हो त्यो चाहिँ खुट्टो हो? दुखेको खुट्टो भने होइन। त्यसो खुट्टो दुखेको, त्यसो खुट्टो दुख्ने छैन। खुट्टो दुख्दैन भने हात पनि, टाउको पनि, ज्यान पनि, हात खुट्टा ज्यान टाउको भने नै छैन। नभएको दुख्दैन पनि। जो भएको छ दुख्ने चाहिँ छ कि छैन?
दुख्ने चाहिँ छ कि छैन? हात खुट्टो चाहिँ त्यसो ध्यान भयो त? खुट्टा दुखे कम्मर दुखे हो त? नभएको दुख्छ त? हो खुट्टो दुख्यो कम्मर दुख्यो ज्यान दुख्यो टाउको दुख्यो नभएकोलाई गएर खुट्टो हात ज्यान टाउको भएर तानिएको दृष्टि के हो? हो दृष्टि नहटाइकन परमार्थमा पुग्न सकिन्छ त? जुन परमार्थलाई खुट्टाले गएर छोपिदियो नभएकाले, खुट्टाले गएर छोपिदिँदाखेरि खुट्टो दुख्यो ज्यान दुख्यो। कसको खुट्टो भन्दा? मेरो। कसको खुट्टो भन्दा? दृष्टिमाथि फेरि मेरो दृष्टि थपिएको थप्दैन। कसले भोग गरेको छ भन्दा? मैले। कसले भोग गरेको छ? अनि यो दुखेको सञ्चय भए पनि त हुन्थ्यो तृष्णा के हो? त्यही सञ्चयमा तानिएको उपादान, सञ्चयमा तानिएको दृष्टि, दृष्टिउपादान दृष्टिगत कर्म, दृष्टि दृष्टिउपादान दृष्टिगत कर्म। कम व पचया कहाँको? चार भएको। कहाँको? किन? दृष्टि दृष्टिउपादान दृष्टिगत कर्म। त्यसो हुँदा अब सही दृष्टि सही सोझोपनाको दृष्टि उजु नभइकन आचरण गर्ने भने तब हामीले नभएकालाई तानिन्छ, नभएकामा तानिँदाखेरि गल्ती हुन्छ। सही जान्न सकिँदैन, परमार्थ जान्न। त्यसो परमार्थ जान्नु छ भने खुट्टालाई पनि निकालेर फ्याँक्दिन पर्यो, हातलाई पनि, ज्यानलाई पनि, टाउकालाई पनि। यो कुरो निकालेर फ्याँक्ने भनेको काटेर फ्याँक्ने भनेको होइन। आवाज नघटाउनु। हात खुट्टा ज्यान टाउको फ्याँक्दिनुहोस्, किन ऊ छैन। ऊ चाहिँ साँच्चैमा भनाइमा मात्रै छ, भनाइमा मात्रै छ, साँच्चैमा। विपස්සनाले हेर्ने चाहिँ भनाइलाई हेर्ने हो कि साँच्चै भएकालाई हेर्ने हो? त्यो नभएको फ्याँक्न सकियो भने भएकोलाई बल्ल भेटिन्छ, नभएको फ्याँक्न नसकुन्जेल भएकोलाई भेटिँदैनौँ। एउटा झप्प फुल फुलेको छ, सुँग्दाखेरि बसाउँछ, सुँग्दाखेरि। अब यहाँ सोध्ने भने के बसायो भन्ने भन्दा सबैले भन्नुहुन्छ फुल बसायो। के बसायो? योगीहरू के बसायो? फुल बसायो। फुललाई फ्याँक्दिउँ त सहीमा पुगिन्छ। फुललाई, फुल भन्ने कुरा त यहाँ झप्प फुलेकालाई के भन्ने छ हो? त्यो झप्प फुलेकालाई टुक्राएर सबैलाई कुटेर डल्लो बनाम, बाँच्न सुँगेर सकी छैन। त्यसरी फुललाई सबै टुक्राएर कुटिसक्दाखेरि त्यहाँ डल्लो भएपछि फुल भन्ने रह्यो त? फुल भन्ने रह्यो त? तर त्यहाँ बसाउँछ कि बसाउन्न? के बसाएको? फुल बसाएको कि गन्ध बसाएको? फुल बसाएको कि गन्ध बसाएको? फुल भन्ने आकार रूप आँखाले देखिने हो, गन्ध भन्ने नाकले, गन्ध जान्ने केले हो? आँखामा बसाउँछ कि नाकमा? फुल भनेर देख्ने चाहिँ नाकले हो कि आँखाले? बसाउने चाहिँ कहाँ हो? नाकमा फुल ठोकिन्छ कि गन्ध ठोकिन्छ? त्यसो योगीहरू फुल बसाउँछ कि गन्ध? फुल बसाउँछ त? तर भनाइमा त के छ? यो फुल कति बसाउँछ भने फुल यो कति राम्रो फुल हो, वासन पनि बहुत राम्रो वासन छ, बहुत बसाउँछ यो फुल। यो फुल चाहिँ के हुन्छ? साँच्चैमा बसाउने फुल हो कि वासन हो? गन्ध वाला नाकमा ठोकिन्छ नि त, गन्ध बसाएको। जब नाकमा ठोकेको गन्धलाई जान्यो भने अब फुल बसाएको होइन, गन्ध बसाएको। के बसाएको? त्यो वासनमा फुल छ, त्यो वासनमा फुल छ, वासनमा फुल छैन, त्यो त वासन मात्रै हो। के हो? अहिले यो वासन चाहिँ गन्धार भनौँ, यो चाहिँ नाकमा आएर ठोकिनाले बसाएको। फुल नाकमा ठोकिन्न, फुल भने पनि ठोकिन्न, फुल भने पनि ठोकिन्न। फुलेको यसो आकारको जम्मा फुलेकालाई फुल भन्ने मात्रै नाम राखेको। त्यसलाई साँच्चैमा हेर्ने भने आँखामा रूप मात्रै ठोकिने हो, फुल ठोकिने हो। एक एक गरी मसिनो केलाउँदै गयो भने बल्ल त्यसको सही परमार्थलाई जानिन्छ। परमार्थ खण्डलाई जान्यो भने बल्ल सही ज्ञान हुन्छ। परमार्थ खण्डलाई नजानिँदा सही ज्ञान हुन्न। सही ज्ञान नहुन्जेल दृष्टि उजु हुँदैन, दृष्टि उजु सोझो दृष्टि हुँदैन।
गल्ती दृष्टि भइजान्छ। त्यस कारणले अघि भने चाहिँ हात खुट्टा जान टाउको भन्ने त छैन, छ त? हात खुट्टा जान टाउको भन्ने त छैन। अब नभएको हात खुट्टा जान टाउकोलाई फ्याँक्दिन्, के गर्दैन? हात पनि फ्याँक्दिन्। केमा फ्याँक्दिने भन्दा ज्ञानमा फ्याँक्दिने, ज्ञानले फ्याँक्दिने। ध्यान बस्दाखेरि हात खुट्टा जान टाउको भन्ने छैन। के चाहिँ छ त भन्दाखेरि भएको सही के छ भन्दा रूप खण्ड छ। के छ? रूप खण्ड छ। अनि रूप खण्डको साथमा त्यसलाई दुःख सुख अनुभूति गर्ने वेदना खण्ड छ, थाहा पाउने संज्ञा खण्ड छ, नयाँ नयाँ परिवर्तन बनाइराख्ने संस्कार खण्ड छ, जान्ने स्वभाव विज्ञान खण्ड, यति मात्रै छ। अब रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यिनी पञ्चखण्ड मात्रै छ है सहीमा। अब यो पञ्चखण्डलाई खुट्टो कुञ्चेला भन्ने, हात कुञ्चेला भन्ने। अहिले खुट्टो भनेलाई पनि एक एक गरी टुक्रा हेरौँ। के छ? पृथ्वी आप तेज वायु। पृथ्वी आप तेज वायु भनेपछि पृथ्वी खुट्टो हो त? पृथ्वी आप तेज वायु खुट्टो हुन्छ? पृथ्वी आप तेज वायु हो। यो पृथ्वी आप तेज वायुको यो समूह हो, यसलाई काय भनिन्छ। हो यो काय एक एउटाको विरोधीले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति भइरहन्छ। हो त्यो उत्पत्ति भएकालाई रूप खण्ड भनिन्छ। उत्पत्ति भएकालाई के भनिन्छ? अघि नदुखेकोबाट दुखेको उत्पत्ति भयो, नयाँ उत्पत्ति भएको रूप खण्ड। दुखेको अनुभूति गरेको वेदना खण्ड, दुखेको थाहा पाएको संज्ञा खण्ड, नयाँ नयाँ दुख्ने बनाइरहेको संस्कार खण्ड, दुखेकोलाई जानिरहेको कति खण्ड हुन्? दुख्यो भन्दाखेरि 5 खण्ड उत्पत्ति भयो। खुट्टो हो त? पञ्चखण्ड। अनि यो पञ्चखण्डलाई राम्रो गरी जान्ने भने म भन्ने पनि छैन, मेरो भन्ने पनि, कुनै सत्ता प्राणी भन्ने पनि। यो पञ्चखण्डलाई नजानिकन खुट्टो उहाँलाई लिने बित्तिकै मेरो, मलाई बस्न सक्दिनँ म, खुट्टो दुखेर दुःख भयो। अनि भोगेको कसले? मैले। वेदना पनि हरायो। भोगेको कसले? थाहा पाएको कसले? मैले। सम्झेको कसले? संज्ञा खण्ड पनि हरायो। बनाएको कसले? मैले। संस्कार खण्ड पनि हरायो। जानेको कसले? ल हेर्नुहोस् त दृष्टि कसरी आउँछ। अब हो यी म मेरो भन्ने छापा बसेको यो मिथ्या दृष्टि लिएर ध्यान बसेर ज्ञान पाइन्छ त? पाइँदैन। भगवानले अघि त्यो बाहिरलाई संक्षेप देशनामा के भनिदिनु भएको थियो? सर्वप्रथम शिल शुद्ध गर्नु, सर्वप्रथम शिल शुद्ध गर्नु र गल्ती दृष्टिलाई हटाउनु, सोझोपनाको हुनु, सही धारणा हुनु अरे। सही धारणा हुनु, जो परमार्थ सही हो त्यसलाई जान्ने हुनु। परमार्थलाई जानिएन भने म, मेरो, फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष होइन आउँछ दृष्टि। अनि दृष्टिका माथि किन आएको? अविद्याले हो। अविद्याले गर्दा अनि म हो, मेरो हो तानिने तृष्णा, त्यसमा आसक्ति हुने उपादान, क्लेश थुप्रियो। क्लेश थुप्रियो, सही त कहाँ पुगो। अब त्यो सहीलाई जान्नलाई दुःख भयो। अनि यिनी सबै भोर्दको क्लेशले त्यसलाई नहटाइकन, दृष्टि नहटाइकन ध्यान गरेर ज्ञान पाइन्छ त? भगवानले संक्षेपमा त देशना गरिदिनु भएको, त्यो संक्षेपको देशनालाई बुझ्न चाहिँ बहुत आवश्यक छ है योगीहरू। देशना त छोटो छ, छोटो भगवानले सजिलो भनिदिनु भयो। तिमीले शिल शुद्ध गरेर सोझो दृष्टिले नि दृष्टि उजुक तिम्रो धारणा सोझो बनाएर आचरण गर भगवानले त्यति भनिदिनु भयो। उनले पनि त्यति हुने बित्तिकै बुझे, कुरो बुझे। र तपाईँ हामीमा चाहिँ त्यतिमा बुझ्न अप्ठ्यारो भयो। अहिले त ज्यान दुख्यो, कमर दुख्यो, हात दुख्यो, खुट्टो दुख्यो, टाउको दुख्यो, म त बस्नै सक्दिनँ, म त कसो हो? म पनि छैन, बस्ने पनि, म पनि बस्ने पनि, उठ्ने पनि। साँच्चै परमार्थ जान्दै गएपछि चाहिँ बसेको पनि छैन, उठेको पनि छैन, हिँडेको पनि छैन, बन्ने बिग्रिने मात्रै छौँ। आखिर त्यहाँ पुग्नु पर्छ, एक एक गरी बोक्रा उकाउँदै जाने हो। योगीहरू अहिले चाहिँ बोक्रा उकाउनु भर्खर सुरु छ। बोक्रा उकाउन अलि बुझ्नु भएको छ, अलि भनेको बुझ्नु भएको छ। बुझ्नुभयो भने मात्रै सजिलो हुन्छ है अगाडि, नभए त म पनि छैन, हात पनि छैन, खुट्टो पनि छैन, जान पनि छैन, केही पनि छैन, के चाहिँ छ होला त्यसो भए? अब हात खुट्टा जान टाउको नबसे मान्छे पनि
मान्छे पनि छ त, पशु पनि, देवता पनि, ब्रह्मा पनि, अपाय पनि, अपाय प्रेत भन्ने पनि, नरकीय पनि छैन। के चाहिँ छ? 5 खण्ड, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अब पृथ्वी आधा तेज वायुको रूप, राम्रो नराम्रो अनुभूति गर्ने वेदना, सम्झिने थाहा पाउने संज्ञा, नयाँ नयाँ बनाइराख्ने संस्कार, जान्ने विज्ञान। अब यिनमा मान्छे छ त, देवता छ त, पशु पनि छ त, मृत्यु। संसार के भयो? मान्छे पनि छैन, पशु पनि, देवता पनि, हात खुट्टा ज्यान टाउको पनि, सबै रित्याउँदै गयो। सबै रित्याउँदै जानुपर्छ। सबै रित्याउँदै खाली गर्दै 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 गयो भने कहाँ पुगिन्छ भन्दा जुन असली परमार्थ जो छ त्यहाँ पुगिन्छ। नभए परमार्थमा पुग्नै सकिन्न। जब यो खण्डको परमार्थलाई जानिँदैन तबसम्म तपाईँ हाम्रो निर्वाण जाने सही आचरण हुँदैन, मध्यम मार्ग हुँदैन। मध्यम मार्ग हो भनेको नै त्यो सही परमार्थलाई जान्ने मार्ग हो। सही परमार्थलाई आचरण गरिरहेको त्यसलाई मध्यम मार्ग हो। अहिले तपाईँ हाम्रो त बोक्रा धेरै भयो नि त, बोक्रा धेरै हुँदाखेरि सही परमार्थमा पुग्नै सकिँदैन। कुरो चाहिँ धेरै गहिरो पनि छ, नबुझी नहुने पनि छ। योगीहरू भन्न त भन्दैछु, बुझ्नुहुन्न कि भन्ने यहाँबाट चिन्ता भएको छ। योगीहरू बुझ्न सक्नुभएको छ? कोसिस गरेर सुन्नुहोस् है। संसार रित्याइदिने, संसार रित्याइदिएर जो असली हो परमार्थ त्यो मात्रै हुनपर्छ। हो त्यो परमार्थमा पुग्दाखेरि बल्ल म पनि छैन, मेरो पनि छैन, सच्चा प्राणी पनि छैन, स्त्री पुरुष भन्ने पनि छैन। के रहन्छ भन्दा नयाँ नयाँ उत्पत्ति हुने स्वभाव, अनुभूति गर्ने स्वभाव, थाहा पाउने सम्झिने स्वभाव, बनाउने स्वभाव, जान्ने स्वभाव, यति स्वभाव मात्रै रहन्छ। स्वभाव मात्रै रह्यो। हो त्यो स्वभाव मात्रैलाई ज्ञानले जान्ने हो भनेदेखि बल्ल सही ज्ञानमा आइयो। निर्माणको बाटो सुरु भयो। त्यहाँ पुग्यो भने के सुरु भयो? निर्माणको बाटो सुरु भयो। निर्माणतिर जान थाल्यो। त्यहाँबाट चाहिँ बल्ल विपश्यना ज्ञान सही हुन्छ। बल्ल विपश्यना ज्ञान सही हुन्छ। हातलाई हेरेर, खुट्टालाई हेरेर, ज्यानलाई हेरेर, टाउकालाई हेरेर विपश्यना ज्ञान चाहिँ किन? जुन चिज छँदै छैन त्यसलाई हेरेर ज्ञान हुन्छ त? जो छ त्यसलाई जान्नुपर्छ, जुन छैन त्यसलाई हेरेर ज्ञान हुँदैन। जो छ त्यसलाई हेर्नुपर्छ। त्यही भएर भगवानले के छ भन्दा पञ्चखण्ड छ। यसलाई छुट्याउने भने चित्त, चैतसिक, रूप, यति मात्रै। चित्त, चैतसिक, रूप, यिनी चाहिँ लोक परमार्थ हो। निर्वाण चाहिँ लोकोत्तर परमार्थ हो। चित्त विज्ञान खण्ड भइगयो। चैतसिक चाहिँ वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड। वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, यिनी चैतसिक हुन्। रूप नयाँ नयाँ उत्पत्ति हुने रूप, यिनी पञ्चखण्ड। असली तिनी मात्रै छन्। त्यसलाई भन्छ परमार्थ धर्म। हो त्यो असली भएकालाई विपश्यनाले हेर्ने हो। असली भएकालाई हेर्ने हो। असली भएकालाई देख्ने हो। बल्ल तपाईँ हाम्रो दृष्टि शुद्ध हुन्छ। जबसम्म असली भेटिन्न तबसम्म दृष्टि शुद्ध हुँदैन। योगीहरू बुझ्नुभयो नि? र भोलि पनि रित्ताउँदै जानुपर्छ। अहिले धर्म सुनेपछि योगीहरू एक्लै बिहार लिएर चाहिँ त्यसलाई फेरि मनन गर्नु होला है। असलीमा पुग्ने गरी मनन गर्नु होला है। जब त्यसरी भगवानले भनिदिनुको भिक्षु भने त्यही बेलामा साधु भन्थे भगवान भनेर भगवानलाई उतिखेर नै उनले वन्दना गरेर चाहिँ अचट्ट एकान्त स्थलमा गएर साँच्चै नै उनले भगवानलाई बिन्ती चढाए साँच्चै म कोसिस गर्छु भने चाहिँ कोसिस गरेका क्षण समयमै अरहन्त ज्ञान प्राप्त गर्छन्। अरहन्त भिक्षु भइदिन्छन्। साँच्चै कोसिस गरेका उनले चाहिँ साँच्चै कोसिस गर्नलाई माग गरेका हुन् नि त। अहिले योगीहरूले पनि धर्म सुन्नुभएको किन सुन्नुभएको? साँच्चै बुझेर निर्वाण जान कोसिस गर्नको लागि हो कि होइन? हो कि होइन भन्ने कुरा अहिले त हो भन्नुभयो, एकछिनमा थाहा हुन्छ। फेरि गएर ग्रुप बसेर हल्ला हुन्छ कि हुन्न नि, साँच्चै कोसिस आउँछ कि आउन थाहा हुन्छ। विचार गर्न पर्यो नि। योगीहरू के गर्न सुन्नुभएको? योगीहरू के गर्न सुन्नुभएको? साँच्चै नै सुनेर कोसिस गर्नुहुन्छ नि? कोसिस गर्नु होला भनेर आज पनि समय पुरा भएको हुनाले यिनी बोक्रा चाहिँ फेरि भोलि उकाउँदै जाम्ला। आजलाई यतिमै समाप्त गरौँ।